हेलो साथीहरू नमस्ते। आज म पर्सनल युट्युब च्यानल खोलाउने कोसिसमा म आइसकेको छु। अहिलेको जङ सुन्दाखेरि मलाई आफैलाई कमेडी लाग्यो। पहिलो सुरुमा भिडियो भ्युर्सहरूलाई स्वागत गर्ने ठाउँमा कस्तो कमेडी लाग्यो क्या। वेलकम टु माई युट्युब च्यानल भन्दा सर्लक्कै लाएर हाम्रो यो भ्यूको बाटोमा एकदम रमाइलो छ। यो डाँडामा मैले यस्तो राम्रो भ्यू ल्याउने कोसिस गरेको थिएँ। यो हरियाली छैन, अहिले सबै सुखाराम लागेको छ। अब जेठ पलाउँदैछ। हजुर सरजी गुरुजी के छ, ठिक छ के रे होइन? हाम्रो भ्लगमा केही बोल्न चाहनुहुन्छ? ठिक छ ल। देख्छ लकेडाहरू सबलाई म पूर्वेली साथीहरूलाई सबलाई मैले भिडियोमा बोलाउने कोसिस गर्छु र म भिडियोमा युट्युबर रवि। हजुर कता उता त्यो त बोलाइहाल्छु नि। सब पक्कै हाम्रो पूर्वेली साथीहरू एकदमै रफ्तार गतिमा पूर्वतिरको नि मान्छेहरू साथीभाइहरू चिनजान गरौँ भनेर। हजुर सल्यान रुकुम रोल्पाका मान्छेहरूलाई पनि हामीले जोड्ने कोसिस गरेछु। एकदम साथीभाइहरू एकदम उता फोटो सेक्सनहरू चलिराखेको छ। साथीहरूको एकदम रमाइलो गतिमा भइराखेको छ। एक एक गरी सबको परिचय म लिने कोसिस गर्दछु। अहिले हावाले म्युट हानिसकेको छ। जति सक्दो राम्रो तरिकाले एक एक गरी म्युटहरू परिचयहरू लिन चाहन्छु र भ्लगमा एकदम राम्रो तरिकाले लास तरिकाले मैले भिडियोमा सल्यान रुकुम रोल्पाका सम्पूर्ण केटाहरूलाई म भिडियोमा देखाउँछु। सँगसँगै हाम्रो परिचय पनि लक्कै परिचय मात्रै गराउँछु। सबैलाई अरू केही गराउँदिनँ, परिचय मात्रै गराउने भए। पहिलो सुरुमा हाम्रो गाउँको साथीभाइहरू परिचय सबैसँग परिचय गर्ने हो नि त्यो। मेरो दाङ जान्छ है रमाइलो छ के हाम्रो बिचमा हामी यही रोमान्टिक गरे यही काम गर्ने सबै नेपाली भन्नुपर्छ क्या। हामी सबै हामी दाजुभाइ जस्तै भन्नुपर्छ है दाजुभाइ हामी सबै। हजुरको नाम भन्नु न। नाम मेरो मनबार हो। मनबार मगर मगरै हो। के मगर हो? मगरै हो। के मगर सलामी राणा मगर भनेपछि सक्यो है। मनबहादुर मगर है। मन भनेपछि तर एकदम राम्रो छ होला है। मगरै हो। मगर हाट्नु पर्यो नि न। हाम्रो एकजना सुरु सोल्टीलाई भेट्नु सक्यो। हाम्रै उमेरको हुनुहुन्छ होला एकदम सम्झिन्छ। हजुर नमस्ते। हजुर नमस्ते। हजुरको नाम भन्दैन? ए सुरेश घरती मगर। हजुरको भने दाङ सल्यान है। हाम्रो एउटै हो। हामी एउटै हो। दाजुभाइ पर्नुहुन्छ क्या? मेरो सालो सालो भेना सँगै है। ल ठिक छ। सालो भेनाहरू सबै एकै ठाउँमा काम गर्नुहुन्छ हाम्रो गाउँमा आएर। एकदमै हाम्रो गाउँलाई विकासको गति दिनुभएको छ। त्यसको लागि त मैले हजुरहरूलाई थ्याङ्क यू भन्न सक्दिनँ। मैले विकासको गतिहरू एकदमै राम्रो गतिमा विकासहरू गरिराख्नु भएको छ। त्यसलाई मैले बोल्नु न भिडियो गराउँदा। हजुर हाम्रो सम्झीलाई भेट्न नसकेको अहिले पनि परिचय गरेको भिडियो राम्रो गराउने भनेर सरलाई यहाँ बिचमा बस्थेँ है। ओके। र हजुरको नाम? मेरो नाम ज्वाला पुन मगर। ज्वाला पुन पुरा कपाल सपाल पारेर। तर उहाँ चाहिँ हिरो है। नै हिरो चाहिँ होइन होला। हिरो है, गुन्डा जस्तो कपाल पारेर। मिन्जु हो। हजुरको नाम के रे? हजुरको नाम भन्नु न। हिरा बोरा छेत्री। हिरा बोरा छेत्री है। आमामा तपाईँ पनि ल ठ्याक्कै हिरो त। हजुरको पनि दान सर्ल्याङ घर। दान सर्ल्याङको मान्छेहरू मैले दान सर्ल्याङ घर भएको साथीहरूसँग मैले भेटघाट गरिसकेँ। हजुरको तुलसीपुर दाङ। हजुर के मगर? भूपेन्द्र पुन हो। पुन भनेपछि हाम्रो दाजुभाइ जस्तै पर्नुभयो। अब मैले भनिसकेँ। अब तपाईँहरूको गाउँतिरको खबर सबर सुनाउनु। अब के यतिखेर के एकदम सबै राम्रै छ। सबै बिन्दास। यतिखेर के गर्दै हुनु? यतिखेर के गर्नुहुन्छ? यतिखेर चाहिँ अहिले चैते दसैँको विशेष कार्यक्रममा विशेष छ होइन। घुमघाम गरौँ भनेर होइन। रमाइलो गरौँ भनेर चिन्जान गरौँ सबै साथीभाइसँग। अब मलाई चाहिँ चिनिराख्नु है। म चाहिँ रवि। ओके। युट्युबमा आउँछ युट्युबर। ओके। रवि थापा हेऱ्यो भने चाहिँ सरलाई भ्लगहरू पनि टन्ने हुन्छ। ओके। सब्सक्राइब पनि गर्दैन कि नगर्दैन? सब्सक्राइब गर्नु पर्यो नि। सब्सक्राइब पनि गर्नु पर्यो। एउटा सब्सक्राइब यहाँ आएर कतिजना हुन्छ? 10-12 जना।
18 जना छ हामी 18 सब्स्क्राइब चाहिँ मलाई चाहियो है कम छ ओके ओके 18 सब्स्क्राइब पुग्ने हाल्नु भइसक्यो यस्तो हुन्छ हामी सबै दङ्गाले टिम बवाल छ हैन बाबा हामी सबै हामी हल्का फुल्का गीत गाउँछ एउटा गीत हान्दिउँ त हैन युट्युब युट्युबमा ल ल ल ल हजुरको गाउँतिर गाउने गीतहरू एउटा दामी झुमा ओए झुमा झुमा झुमकावाले रुख बत्ती बाल्दै आइन् झुमा झुमकावाले हेर हेर चढ्न थालिन् पैसाको चढ्न थालिन् पैसाको उकाले ओए झुमा ओए झुमा ओए झुमा झुमकावाले ओए झुमा ओए झुमा ओए झुमा झुमकावाले बबाल दामी भिडियोमा एकदम सपोर्ट त यस्तो दाइहरूको गुण त म कहिल्यै भुल्दैन नि भिडियोमा केही प्रब्लम अर्को गीत पनि गाउनुहुन्छ कि मिठो गाउने हो र छालबाट हेर त्यहीबाट आउँछु देखिनौ भने मै सिटी लाउँछु इसारा गरेर ढाकौला ओ यो कुरा गोप्य नै राखौला ओ यो कुरा गोप्य नै राखौला दामी अलि लामो अब लामो स्वरमा गाउन त सकिएन मलाई त कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो ल ठिक छ एकदमै राम्रो भ्लगलाई शोभा बढाइदिनु भयो म एकदम उहाँको च्यानललाई चाहिँ एकदम रवि थापालाई गरिदिनु होला हैन सब्स्क्राइब गरिदिनु होला र अनि हेर्दै हुनुहुन्छ अनि यताउता हुन्छ अनि हैन सबै ठोकिदिनु होला अनि 18 सब्स्क्राइब बेलुका आउनु पर्यो कि परेन आउँछ नि मोबाइल मागेर हैन 18 मा चाहिँ 18 भन्न सकिदैन सबैको मोबाइल मागेर 10 चाहिँ आउँछ ल 10 चाहिँ गर्नु पर्यो है थोरै छ च्यानलको सब्स्क्राइब पनि कम छ एनालाई कम पनि छ हजुरले शोभा बढाइदिनु पर्यो है ओहो यस्तो दामी साथीहरुसँग चिन्न पाउने र भेटघाट गर्नु पाउने भनेको मेरो छुट्टै इच्छा हो भन्ने कुरो त अब कसैले पनि छेक्दैन मलाई छेक्दैन न कसैले रोक्दैन यहाँका साथीभाइसँग पनि म कुराकानी गर्ने कोसिसमा गर्दैछु हाम्रो दाइहरुलाई मैले चिनेको छैन कुरा गर्ने हो हजुर सर नमस्ते हजुर नमस्कार हजुर नमस्कार हजुरको घर नि दाङ सल्याङ है भन्ने हजुर हजुर दाङ सल्याङ नाम मात्रै भनिदियो भाइको नाम मेरो तेजबार खड्का हजुरको यहाँ बस्ने दाइको मैले अघि नै भने क्या यहाँ भिडियोमा भन्नु न आशिष राणा पर्ने ए आशिष राणा है भुलेछ आशिष राणा है अहिलेको साथी हजुरको नाम मानबहादुर फुल मगर हजुरको बुवाको कीर्तन खड्का हुनुहुन्छ है उहाँ चाहिँ कीर्तन खड्का जिन्दाबाद हजुरको नाम बुवा मेरो नाम मोहन घरती यस्तरी हात ठडाना है मोहन घरती मगर हजुरको लास्टमा एम भाइ हात ठडाएर के यस्तरी यामी भाइ मगर उहाँको साथीहरूले गीत गाइदिनु भयो त्यहाँ बस्ने त्यहाँ ग्रुपमा भएको हजुरहरूले एउटा राम्रो हजुरको गाउँको गीतहरू सुनिहाल्ने होला तत्कालीन मिलाएर एउटा सुनिहाल्ने हामीलाई त गाना आउँदैन कोही हुनुहुन्न गाना गाउने टोलीहरू हुँदैछ हामी हेर्ने मात्रै भनेपछि गाना त गाइदिनु पर्यो एउटा नजान्ने के भनौं र बसमा गयो ए लडिक छ हाम्रो साथीहरूको पनि के त अब जे जानुभएछ त्यही गर्यो समस्या
समस्या त छैन नि दाजुहरूलाई नो समस्या कहिले छैन समस्या ल ल अपलोड गर्न सक्छु आज डाँडामा एकदम रमाइलो गतिमा युट्युबमा बब्बाल गतिमा बनायो भने पक्का पनि आज विश्वास लिन्छु गर्दै गर्दै सायद म युट्युबबाट पनि बिदा हुन चाहन्छु ल एकजना सम्झी भेटिनु भयो लास्टमा ल आउनुहोस् हजुरको नि परिचय पाउँ त हजुर रोल्पाको ल उहाँ बोल्न मान्नु भएन मेरो यहीँको यो तल्तिर गर्छ म चस्मा लाएर चिनिनँ क्या यसलाई यहीँको रहेछ ल ठिक छ म भिडियोलाई पनि यहीँबाट अन्त्य गर्न चाहन्छु हस्त नमस्ते युट्युब च्यानल अहिलेसम्म हेर्दै हुनुभएको दर्शक बिन्दुहरूले भिडियोलाई लाइक गरेर अनि भिडियो सेयर गर्नु होला र आफ्नो केही गल्ती भए जस्तो लाग्छ भने आइएम सरी म चाहिँ क्षमा माग्न चाहन्छु त्यसले गर्दा हालको लागि चाहिँ भिडियोबाट छुटौँ बाई बाई नमस्ते जय नेपाल